कोरोना को जोखिम बढ़े पछि हिंडुल जमघट में कड़ाई राति 10 बजे देखि बिहान 5 बजेसम हिड़न नपाइने नेपाल एक चीन नीति में स्पष्ट रहेको प्रचंड को भनाई भारत जाने 20,000 नेपाल आउने 11,000 पोखरा में रिपोर्ट न आया घर गए नेगेटिव भैया क्वारेन्टाइन में थुनिए फेरी वैदेशिक रोजगारी खुलाने सरकार को निर्णय अपने खर्च में फर्कन न सक्नेला सरकारी खर्च में ल्याउने कार्यविधि बंद विश्वभर 46,29,000 कोरोना संक्रमित 4,58,000 को मृत्यु दैनिक 1.5 लाख भन्दा बढी कोरोना संक्रमित थपिन थाले पछि संसार भयावह चरण में प्रवेश गरेको WHO को भनाई एन्फा द्वारा राष्ट्रीय फुटबल टोली को प्रशिक्षण जुलाई 2-साताबाट सुरु गर्ने अब समाचार विस्तारमा कोरोनाको जोखिम बढेको भन्दै सरकारले इन्डुल र जमघटमा कडाई गरेको छ गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयहरूलाई पत्र पठाएर राति 10 बजेदेखि 5 बजेसम्म पैदल यात्रुको आवागमन रोक्ने निर्देशन दिएको हो गृहले अत्यावश्यक काम बाहेक मानिसलाई राति हिँडुल नगर्न भनेको छ त्यस्तै मालवाहक गाडीमा यात्रु ओसार पसार भइरहेकाले चालक र सहचालक बाहेक अरूले यात्रा गर्न नपाउने यसको कडा निगरानी हुने पनि गृहले जनाएको छ यस्तै विवाह मृत्यु चाडपर्व पूजा पाठ लगायतका धार्मिक र सांस्कृतिक कार्यक्रममा धेरै भिडभाड हुन थालेको भन्दै गृहले बढीमा 15 जना भन्दा धेरै जम्मा हुन नदिन पनि निर्देशन दिएको छ उद्योग कल कारखाना र विकास निर्माणका कार्यमा एकपटकमा एक ठाउँमा बढीमा 10 जना भन्दा धेरै व्यक्ति भेला हुन नपाउने गृह मन्त्रालयले जनाएको छ ज्येष्ठ नागरिक सुत्केरी गर्भवती महिला बालबालिका लगायतकालाई सकभर घरभित्रै रहन मन्त्रालयले अनुरोध गरेको छ कोरोनाको जोखिम हेरेर स्थानीय प्रशासनले अत्यावश्यक बाहेकका जुनसुकै क्रियाकलापमा बन्देज लगाउन सक्ने गृह मन्त्रालयले जनाएको छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल एक चीन नीतिमा स्पष्ट रहेको बताउनु भएको छ चिनिया कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा शुभकामना आदान प्रदान गर्न आयोजना भएको भिडियो कन्फरेन्समा अध्यक्ष दाहालले नेपाल एक चीन नीतिमा स्पष्ट रहेको बताउनु भएको हो कार्यक्रममा दुई देश बीचको सम्बन्ध सुमधुर बनाउँदै अहिलेको चुनौतीको सामना गर्न दुई पार्टी बीचको सम्बन्ध पनि मजबुत हुनुपर्ने कुरामा सहभागीहरूले जोड दिएका कार्यक्रममा सहभागी नेकपा केन्द्रीय सदस्य विशाल भट्टराईले बताउनु भएको छ कन्फरेन्समा चीनले तिब्बतमा गरेको विकासको मोडल दुई देशको सम्बन्ध र दुई पार्टीको सम्बन्ध कसरी सुमधुर बनाउने भन्ने विषयमा कुराकानी भएको नेकपा स्कुल विभाग उपप्रमुख बेदुराम भूषालले जानकारी दिनुभएको छ कार्यक्रममा नेपालको तर्फबाट अध्यक्ष दाल उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल स्कुल विभाग प्रमुख बेदुराम भूषाल लगायतका नेताहरू सहभागी रहेका थिए भने चीनको तर्फबाट चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ ताओ र तिब्बत विभाग सचिव युयाङ लगायतका सहभागी रहेका थिए प्रदेश नम्बर 1 मा भारतबाट आउने भन्दा नेपालबाट भारत जानेहरूको संख्या बढिरहेको पाइएको छ प्रदेश नम्बर 1 मा नेपाल फर्कने भन्दा भारत जानेको संख्यामा करिब दोब्बरको अन्तर रहेको छ प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी उपरीक्षक दीपक सिग्देलका अनुसार 2 असारसम्म प्रदेश नम्बर 1 का 4 वटा जिल्लाका नाकाहरूबाट 11,200 नेपाली भित्रिएका छन् भारत फर्कनेहरूको संख्या 20,077 रहेको छ झापाको काकडभिता नाकाबाट 16,393 जना भारत प्रवेश गरेका छन् विराटनगर हुँदै बिहिबारसम्म 3,674 जना भारत प्रवेश गरेका छन् इलामबाट 2 जना भारत प्रवेश गएका छन् भारतबाट नेपाल प्रवेशका लागि 4 जिल्लाका नाकाहरू तोकिएको छ मोरङको रानी नाका हुँदै 3,037 जना नेपाल प्रवेश गरेका छन् झापाबाट 6,756 इलामबाट 334 जना नेपाल प्रवेश गरेका छन् सुनसरीबाट 1,073 जना गरी जम्मा 11,200 जना नेपाल प्रवेश गरेका छन् भारतबाट आएकाहरूलाई होल्डिङ एरियामा राखेर सम्बन्धित स्थानीय तहमा पठाउने गरिएको छ कोरोनाको संक्रमण दर बढ्दै गएको गण्डकी प्रदेशका केही क्वारेन्टाइनमा बस्दै आएकाहरूको गुनासो बढ्न थालेको छ पोखरा वडा नम्बर 5 मा रहेको क्वारेन्टाइनमा रहेका केहीले आफू 17 दिनदेखि क्वारेन्टाइनमा बस्दै आएको तर आफूहरूलाई घर पठाउने तर्फ व्यवस्था गरिएको बताएका छन् नारायणगढबाट केही दिन अगाडि पोखरा आएका एमओ बस्नेत पृथ्वी चोकका स्थानीय बासु हुनुहुन्छ उहाँ विगत 17-18 दिनदेखि पोखरा 5 मा रहेको महानगरपालिकाको क्वारेन्टाइनमा बसिरहनु भएको छ उहाँको PCR रिपोर्ट नेगेटिभ आएको छ तर उहाँलाई घर जान भने दिएको छैन त्यस्तै जालपा रोडका भीमबहादुर विक महेन्द्रनगरबाट आएर सिधै क्वारेन्टाइनमा बस्नु भएको हो उहाँको पनि रिपोर्ट नेगेटिभ आएको छ भने 12 बाट आएका असलम अन्सारीको पनि रिपोर्ट आउन ढिला आए तापनि नेगेटिभ
आएको छ तर उनीहरूलाई घर जान भने दिएको छैन। सोही क्वारेन्टाइनमा सुरक्षा दिइरहेका केही व्यक्तिको रिपोर्ट पछि आउने र टेलिफोनबाट जानकारी दिइने भन्दै पठाइएको उनीहरूको गुनासो रहेको छ। तर सोही क्वारेन्टाइनमा रहेका अन्य केही व्यक्तिहरू पनि पछि रिपोर्ट आएपछि सम्पर्क गर्ने भन्दै घर फर्केको उनीहरूले बताएका छन्। आफूहरूभन्दा पछि आएर बसेकाहरू 14 दिन मात्र राखेर घर पठाइएको उनीहरूको गुनासो रहेको छ। घर फर्केकाहरूलाई रिपोर्ट आएपछि जानकारी गराउने भन्दै घर पठाउने तर आफूहरूलाई रिपोर्ट नेगेटिभ आउँदा पनि घर जान नदिएको उनीहरूले दावी गरेका छन्। हाल आफूहरू रहेको क्वारेन्टाइनमा फ्ल्याटमा 6 जना रहेको र सबैको PCR रिपोर्ट नेगेटिभ आएको उनीहरू बताउँछन्। उनीहरूले आफूलाई रिपोर्ट नेगेटिभ आउँदा पनि घर जान नदिनेको कारण सोध्दा त्यहाँ जवाफ नपाएको बताएका छन्। उक्त क्वारेन्टाइनमा हाल 46 जना रहँदा आएका छन्। गण्डकी प्रदेशमा हालसम्म 390 जना संक्रमित फेरा परेका छन्। एकातिर PCR कलेक्सन ढिलो हुने, रिपोर्ट आउन महिनौ लाग्ने, रिपोर्ट आएपछि पनि व्यवस्थापनको पाटो फितलो हुँदा पोखरा 5 मा रहेको क्वारेन्टाइनमा बसेका अधिकांश व्यक्तिहरू आक्रोशित बनिरहेका छन्। हाल गण्डकी प्रदेशमा करिब 1800 जनाको PCRको रिपोर्ट आउन बाँकी रहेको छ। स्वाब सङ्कलन गर्ने तर रिपोर्ट आउन महिनौ लगाएका कारण क्वारेन्टाइनमा बसेकाहरूको मनोबल घटेको त्यहाँ बस्नेहरू बताउँछन्। गण्डकी प्रदेशमा एकातिर नमुना सङ्कलनमा मन लागि र अर्कोतर्फ रिपोर्ट आउन ढिला सुस्ती बढेको स्थानीयको गुनासो रहेको छ। आफू अनुकूलका मानिसहरूको तुरुन्तै PCR परीक्षण तथा रिपोर्ट निकालिदिने तर सर्वसाधारणको रिपोर्ट आउन महिनौ लगाउने भएपछि स्थानीयले नातावाद र कृपावादले प्रशय पाएको भन्दै आलोचना गर्न थालेका छन्। सरकारले कोरोनाको कारण रोकिएको वैदेशिक रोजगारी फेरि खुला गर्ने निर्णय गरेको छ। COVID-19 कोरोना भाइरस संकट व्यवस्थापन केन्द्र CCMC को शुक्रबार बसेको बैठकले विधामा आएका सँगै नयाँ रोजगारीमा जान दिने निर्णय गरेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी दिनुभएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सिफारिसमा जान निर्णय गरिएको परराष्ट्र मन्त्री गेवालीले बताउनु भएको छ। अध्ययनका लागि जाने विद्यार्थीहरूको हकमा शिक्षा मन्त्रालयले सिफारिसमा जान दिइनेछ। बैठकले सम्बन्धित देशको सरकार र रोजगारदाता कम्पनीले खर्च नबेहोर्नेहरूको स्वदेश फिर्तीका लागि कार्यविधि बनाउन श्रम मन्त्रालयलाई निर्देशन दिएको छ। यसअघि असार 1 गते सर्वोच्च अदालतले विदेशमा समस्यामा परेका आफ्नै खर्चमा स्वदेश फर्कन नसक्ने श्रमिकको उद्धारमा वैदेशिक रोजगार कल्याणकारी कोषको रकम प्रयोग गरी ल्याउन अन्तरिम आदेश जारी गरेको थियो। त्यही आदेश अनुसार कस्ता श्रमिकलाई कसरी ल्याउने भनेर श्रम मन्त्रालयले कार्यविधि बनाउने काम अघि बढाइसकेको छ। विदेशबाट ल्याइएका सब व्यवस्थापनको जिम्मा पनि श्रमलाई दिइएको छ। अन्तर्राष्ट्रिय उडान नहुँदा लामो समयदेखि विदेशमा नेपालीको सब रोकिएका छन्। आज कतारले 20 जना नेपालीको सब भन्ने चार्टर जहाज मार्फत पठाएको छ। विश्वभर 46,29,305 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जोन हकिन्स विश्वविद्यालयले प्रकाशित गरेको आज बिहानसम्मको तथ्याङ्क अनुसार अमेरिकामा सर्वाधिक 22,19,119 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै ब्राजिल 10,32,913, रुसमा 5,68,292, भारतमा 3,80,532 जनामा संक्रमण पुष्टि भएको छ। विश्वभर 4,58,706 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेको संख्या पनि अमेरिकामा सर्वाधिक 1,19,086 रहेको छ। त्यस्तै ब्राजिलमा 48,954, बेलायतमा 42,546, इटालीमा 34,561 जनाको मृत्यु भएको छ। त्यस्तै विश्वभर 42,28,613 जना संक्रमण मुक्त भएका छन्। अमेरिकामा 6,06,715 जना, ब्राजिलमा 5,51,613, रुसमा 3,23,851, भारतमा 2,04,711 जना संक्रमण मुक्त भएका छन्। नेपालमा पनि संक्रमण पुष्टि हुनेको संख्या 8,274 पुगेको छ। तीमध्ये 1,402 जना संक्रमण मुक्त भइसकेका छन् भने 22 जनाको मृत्यु भएको छ। विश्वभर कोरोना भाइरसको महामारी झन खतरनाक बनेको छ। विश्व स्वास्थ्य संगठन WHO दैनिक 1.5 लाख भन्दा बढी का दरले संक्रमित थपिन थालेपछि स्थिति भयावह रहेको भन्दै खतरनाक अवस्थाबारे जानकारी दिएको हो। बितेको 24 घण्टामा 1,76,000 संक्रमित भइसकेका छन्। कुल संक्रमित 88,76,000 नागेको छ। मृतक संख्या 4,61,000 कटेको छ। संसारमा संक्रमित र मृत्यु हुनेको संख्या बढ्न थालेपछि विश्व स्वास्थ्य संगठनका महानिर्देशक ट्रेडोस आडानोम ग्रेभियसले विश्व नयाँ र त्रासदी पूर्ण चरणमा पुगेको औलाएका छन्। उनले शुक्रबार भने विश्व नयाँ र भयावह चरणमा छ, अवस्था
अवस्थाको अवस्था झनै डरलाग्दो हुनेतर्फ सचेत गराएका छन्। मानिसहरू घरमा बस्दा वाक्क भएर समाज र अर्थतन्त्र सुचारू गर्न खोजिरहेको तर्फ औँलाउँदै भाइरस छिटो छिटो फैलिरहेको भनेका छन्। भाइरस डरलाग्दो भएको र धेरै मानिसहरू अझै असंवेदनशील भएकोमा चिन्ता व्यक्त गरेका छन्। विश्वभर कोरोना संक्रमित 1 करोड तर्फ बढिरहँदा डब्ल्युएचओको यस्तो भनाइ आएको हो। संक्रमित वृद्धि भए पनि धेरै देशले लकडाउन खोलिसकेका छन्। यसले संक्रमण झन फैलन थालेको छ। तर सर्वसाधारण लकडाउन लम्बाइ रहँदा भोकमरीको खतरामा बाट सतर्क भइरहेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल पुरुष फुटबल टोलीको प्रशिक्षण जुलाई 2 साताबाट सुरु गर्ने तयारी गरेको छ। फिफा विश्वकप 2022 दोस्रो चरणको छनौट अन्तर्गत घरेलु खेल का लागि खेलाडीसँग तयारीको बारेमा भएको छलफलमा प्रशिक्षण जुलाई 2 साताबाट तयारी भएको एन्फाले जनाएको छ। एन्फा फुटबलको सर्वोच्च निकाय फिफा र डब्ल्युएचओको निर्देशन अनुसार सबै सावधानी अप्नाएर जुलाईको 2 सातादेखि तयारी शिविर सुरु गर्न प्रतिबद्ध भएको जनाएको हो। नेपालले कतार विश्वकप 2022 र एएफसी एसियन कप 2023 अन्तर्गत छनौटको 2 चरणका तीन खेल खेल्न बाँकी रहेको छ। छनौटका बाँकी खेलमा चाइनिज ताइपेई अस्ट्रेलिया र जोर्डनसँगको खेल घरेलु मैदान दशरथ रङ्गशालामा हुनेछ। छनौट खेल अक्टोबर 8 सुरु हुने तय भएको छ। छनौटको समूह बीमा रहेको नेपालले सुरुवाती 5 खेलमा 1 जितेर 4 अङ्कसहित 3 अङ्क जोडेको छ। हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। कोरोनाको जोखिम बढेपछि हिन्डुल र जमघटमा कडाई, राति 10 बिहान 5 हिँड्न नपाइने, नेपाल एक चिन नीतिमा स्पष्ट रहेको प्रचण्डको भनाई, भारत जाने 20,000 नेपाल आउने 11,000, पोखरामा रिपोर्ट नआएकाहरू घर गए, नेगेटिभ भएकाहरू क्वारेन्टाइनमा थुनिए, फेरि वैदेशिक रोजगारी खुलाउने सरकारको निर्णय, आफ्नै खर्चमा फर्कन नसक्नेलाई सरकारी खर्चमा ल्याउने कार्यविधि बन्दै, विश्वभर 46,29,000 कोरोना संक्रमित, 4,58,000 मृत्यु, दैनिक 1.5 लाख भन्दा बढी कोरोना संक्रमित थपिन थालेपछि संसार भयावह चरणमा प्रवेश गरेको डब्ल्युएचओको भनाई, एन्फाद्वारा राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण जुलाई 2 साताबाट सुरु गर्ने।